हेलो नमस्ते, फेरि पनि स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। आज चाहिँ म बिरयानी चिकन बिरयानी बनाउनु गइरहेको छु। होम स्टाइल भन्नाले आफ्नै स्टाइल। मसँग छ यो चिकनको के भन्ने डोमेस्टिक लेग पिस छ। मैले स्पेसल बिरयानीकै लागि बनाउनु भनेर लिएको थिएँ, किनभने मैले अनलाइन किनेर खाँदाखेरि पनि यस्तैको पिस दिएको हुन्थ्यो, अन्त मैले पनि यही मात्रै लिएर आएको छु है। त फर्स्ट यसलाई चाहिँ म बोइल गर्छु, किनभने अलिक ठुल्ठुलो पिस पनि छ। यति भरे त्यो उसले बनाएकोले मात्रै पाक्दैन होला। म स्किन निकालेर स्किन चाहिँ आउट गर्छु। यो स्किन आउट गरेर चाहिँ तपाईँहरूलाई म देखाउँछु है। त अब म बोइल गर्न गइरहेको छु चिकन। मैले बोइल गरिसकेँ चिकनको डोमेस्टिक हो लेग पिस। स्किन मैले आउट गरेछु उसिन, यो बोइल गरिसकेपछि बेसार लाएर गरेको। यो धनियाँ चाहिँ र मैले आफै रोपेको बारीमा लगाएको छ है। यसलाई म रातो रातो भएपछि निकाल्छु। मैले पनि आज अझै यो चाहिँ र प्लस गर्न लागेको हो, भन्नाले रातो बनाएर लाउन लागेको हो। कस्तो हुन्छ थाहा छैन, हेर्नुहोस् है। ट्राई गर्दैछु। बिरयानी त पहिला नै बनाएकै हो, तर अहिले चाहिँ थाहा छैन कस्तो हुन्छ भन्ने कुरा। चिकन बिरयानी आज चाहिँ म घरमा एक्लै छु। एक्लै छु भन्नाले मेरो बुढो नि हुनुहुन्छ, मेरो बुढो सपनामा हुनुहुन्छ, निन्द्रामा सुतिरहनु भएको छ। म चट्टो मिठो बिरयानी बनाएर मेरो बुढोलाई सर्भ गरेर देखाउनेछु है। त हेर्नुहोस् है, मेरो चाहिँ यस्तो भयो यो प्याज। अब म निकाल्छु एउटा प्लेटमा है। त तर अलिकति डढेको जस्तो भयो कलर, अलिकति राम्रो देखाउनुको लागि गर्नु खोजेको। फर्स्ट टाइम मैले यो चाहिँ एड गर्न लागेको हो। ल हेर्नुहोस् है, अघि यस्तो थियो सुरुमा, अहिले यस्तो भयो। हेर्नुहोस् है गाई, मैले चाहिँ यसरी गर्दैछु। या कराईमा लगाइसकेँ मैले चाहिँ। अब यो लेगपिस मात्रै छ, डोमेस्टिक मात्रै छ। ल हेर्नुहोस् है, चिकन त्यस्तो भइरहेको छ, देख्न सक्नुहुन्छ कलर अहिले आइसक्यो। अनि यहाँ देख्न सक्नुहुन्छ टमाटर, जस्ट घरमा त फेरि पकाएर खाइन्छ चिकन, त्यस्तो टाइपले बनाउने हो भने चाहिँ मैले बिरयानी मसला दिएको छ। यो भयो अदुवा लसुनको पेस्ट चाहिँ मैले प्याज लगाइसकेछु। मैले आफैले खिचेछु त्यही भएर अप्ठ्यारो भएको छ, क्यामेरा अलिक हेल्दी भएको कारणले। हेर्नुहोस् है मेरो चिकन यस्तो भयो। अब म यसलाई टमाटर काटेर लगाउँछु। टमाटर मैले एड गरेँ, प्याज अगाडि लगाइसकेको छु। बस रेगुलर चिकन पकाएर खाएको जस्तै बनाउने हो। यता पानी बोइल गर्दैछु राइस बोइल गर्नुको लागि। अलिकति ब्याकग्राउन्डमा डिस्टर्ब आइरहेको छ, मैले यहाँ फ्यान चलाइरहेको छु त्यही भएर यहाँ मान्छेतिर पानी बोइल हुन लागेको छ। मैले राइस ल्याइसकेको छु, रेडी गरिसकेको छु यहाँ लाएर। मेरो यो बिरयानीको लागि ग्रेभी रेडी भयो। ग्रेभी के भनौँ, सुप जस्तो लागेको छु बोइल हुन थालेर। यता पनि मैले राइस धोएर पनि लगाइसकेछु यहाँ। त्यो राइस बोइल हुँदैछ। Thank you.
हेर्नुहोस् है, मैले राइसहरू लगाइसकेँ, मैले तपाईँलाई देखाउन सकिनँ किनभनेदेखि मेरो धेरै भयो के अरे म आफैले खिसेको कारणले चाहिँ मलाई अप्ठ्यारो भयो, त्यही भएर मैले चाहिँ सबै लगाइसकेको देखाएको छु। अब डाइरेक्ट रेडी गरेर खोज्छु, रेडी भएपछि तपाईँहरूलाई देखाउनेछु। मेरो बिरयानी रेडी भयो, चिकन बिरयानी हेर्न सक्नुहुन्छ। मेरो बुढो चाहिँ छुटिरहनु भएको छ, अब म मेरो बुढो उठाएर ट्राई गर्न लाउँछ है त कस्तो छ बिरयानी। अब मैले केही बनाएको छैन, बिरयानी मात्रै हो, त्यो रायता कि के भन्छ त्यो दहीको बनाउँछ, मलाई दही मन पर्दैन त्यही भएर म चाहिँ बनाउनु गएको बनाएको छैन। मैले चाहिँ बर्थडे म्यान चाहिँ सपनामा चाहिँ सपना देखिरहनु भएको छ, यस्तो शेर्पा यस्तै सुत्नुहुन्छ। सुत्ने टाइम त हुन त अब हुन लाग्यो हो, 9 बजिसक्यो। अब वाक्स चाहिँ उसले आज बनाएको स्पेसल बिरयानी तपाईँलाई म देखाउँछु है त। भन्दै थियो आजको बिरयानी मैले अलिक बनाउनु सकिनँ, अलिक राम्रो भएन भन्दै थियो, तर पनि तपाईँले पनि देख्न सक्नुहुन्छ यहाँ मैले कसरी बनाएँ। बट कलर्स एन्ड गार्निसिङ्स इट्स प्रिटी लुक्स नाइस दो इजन्ट इट, आई गेस सो। अब चाहिँ अहिले म मेरो वाइफले बनाएको बिरयानी ट्राई गर्न जाँदैछु। बिरयानी अर बिरयानी वाट एभर इट इज ट्राई गर्न जाँदैछु है। लेट मी टेक अ फ्रेस बाइट। एकदम मिठो छ, ऊ प्रोफेसनल्ली कुक त होइन, तै पनि उसको बनाउने स्टाइल, उसको गार्निसिङ एन्ड फ्लेभर टेक्सचर्स एभ्रिथिङलाई चाहिँ मध्यनजर राखेर भन्ने हो भने दिस बिरयानी इज रियली कमर्सियल। थ्याङ्क यू। चिकन बिरयानी बनाएको थिएँ, तपाईँहरूले देखिसक्नुभयो एकदम सिम्पल छ, आफ्नै तरिकाले बनाएको हो यो चाहिँ, आफ्नै तरिकाले घरमा तपाईँहरू पनि बनाएर खानु सक्नुहुन्छ। आशा छ तपाईँहरूले यो भिडियो मन पराइदिनुहुन्छ होला। लभ यु अल, स्टे सेफ।